Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक र खेल नीति र मनोरञ्जनको बारेमा आज हामी गहिरोमा गएर छलफल गर्दैछौँ। देशको राजनीति अब कता जाँदैछ त? सत्तारूढ दल र प्रतिपक्षको बीचमा अब हिउँको ढिका फुटेकै हो त? वार्ता, संवाद, सहमतिको राजनीति अगाडि बढेकै हो त? अब संसद चल्ने भएको हो त? हिजो रामचन्द्र पौडेलले केपी शर्मा ओलीलाई भेट्नुभयो, उहाँहरूको बिचमा सहमति हुन सकेन, संवाद त भयो। आज प्रधानमन्त्रीलाई रामचन्द्र पौडेलले ब्रिफिङ गर्नुभयो। शेरबहादुर देउबा अब बालकोट गएर केपी शर्मा ओलीलाई मनाउने कसरत केही समयपछि सुरु गर्दै हुनेछौँ। हामी यस बारेमा चर्चा गर्नेछौँ र अब देशको राजनीतिमा प्रतिपक्ष र सत्तापक्ष मिलेर जानुपर्छ, हाम्रो आग्रह छ, अनुरोध छ। देश यतिखेर अनिर्णयको बन्दी भइरहेको छ, संसद चल्दैन, अदालतमा अन्योलता छ, जताततै अस्थिरता छ। त्यसैले जनताको चाहना अनुसार फेरि पनि यो देशमा राजनीति सहमति अनिवार्य आवश्यकता छ। निर्वाचन हुँदैछ राष्ट्रिय सभाको र आज उच्चस्तरीय राजनीति संयन्त्रको बैठक बसेर शीर्ष नेताहरूले छलफल गरेर अब राष्ट्रिय सभाको निर्वाचनमा साझा उम्मेदवारलाई जिताउनलाई आग्रह गरेका छन्, अपिल गरेका छन् र एमसीसीको बारेमा पनि चर्चा परिचर्चा र बहस भएको छ र कोरोनाको महामारी अब धेरै गम्भीर र डरलाग्दो अवस्थामा जाँदैछ। सबैले त्यतातिर ध्यान पुर्याउनुपर्छ। मेरो आज आग्रह छ, धेरै विषयवस्तु छ हाम्रो बिचमा। आज देशको अर्थतन्त्रको बारेमा, आर्थिक सङ्कटको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। दलहरूको बिचको विमतिको बारेमा संवादहीनता तोड्नै पर्छ, संवाद हुनै पर्छ। अब केपी शर्मा ओलीलाई भेट्न शेरबहादुर देउबा बालकोट जानै पर्छ र संवादको सुरुवात शेरबहादुर देउबाले गर्नुपर्छ र संसद खुलाउनुपर्छ। एमसीसी पारित गराउनको लागि धेरै गाह्रो छ, कठिन छ। 5 दलीय गठबन्धनमा सहमति हुन सक्दैन र 5 दलीय गठबन्धनमा सहमति नभएसम्म एमसीसी पारित हुँदैन। नेपाली कङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व छ, विवाद छ। पार्टी सभापति शेरबहादुर देउबा र सभापतिमा पराजित शेखर कोइरालाको बिचमा। तर पनि कङ्ग्रेसमा अब विमतिका स्वरहरू बाहिर आइरहँदाखेरि पार्टी सभापतिले तत्काल कदम चाल्नुपर्छ। कङ्ग्रेस एक भएर जान सक्छ, त्यो सम्भावना छ। शेरबहादुर देउबा र शेखर कोइरालाको बिचमा फेरि पनि सहमति होला। अब के होला? आज हामी यस बारेमा धेरै चर्चा गर्दैनौँ। आज हामी बतास समूहको बारेमा चर्चा गर्न चाहन्छौँ र बतास समूहले कहाँ सरकारी जग्गा अतिक्रमण गरेको छ, कहाँ सरकारी जग्गा अतिक्रमण गरेर रेस्टुरेन्टहरू बनाएको छ, होटल बनाएको छ, उसको कनेक्सन कोसँग छ त? बतास समूहको प्रबन्ध निर्देशक बतास समूहकाले सबै कुरा खुलस्त पार्नु भएको छ र जनता जान्न चाहन्छन् कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ। अर्को दिन खुलस्त पार्नेछौँ र बतास समूहको दादागिरी अथवा बदमासी हामी कदापि स्वीकार्ने छैनौँ र बतास समूहको संलग्नता कहाँ छ, कुन क्षेत्रमा छ, शिक्षामा, स्वास्थ्यमा, होटल व्यवसायमा, पर्यटनमा, हामी सबै कुरा देखाउनेछौँ। तर हामी यो देशको विकास र समृद्धि, आर्थिक क्रान्ति र उन्नतिको पक्षमा छौँ। भ्रष्टाचार अन्त्यको लागि हामी जस्तो सुकै कदम चाल्न पनि तयार छौँ। हामीले बारम्बार भनेका छौँ, हामी जनताको लागि पत्रकारिता गर्छौँ, हामी जनताप्रति जवाफदेही छौँ र हामी आवाजविहीनहरूको आवाज बनेर हामी
जनताको पक्षमा जहिले पनि उभिनेछौँ। त्यसैले बताससम्मका व्यक्तित्वहरूको कुरा गर्दाखेरि, सञ्चालकहरूको कुरा गर्दाखेरि प्रधानमन्त्रीसँग कनेक्सन, केपी शर्मा ओलीसँग कनेक्सन, धेरै व्यक्तिसँग उहाँको नाम जोडिएको छ। त्यसैले नाराहिटी सङ्ग्रहालयभित्र 10 रोपनी जग्गा लिएर रेस्टुरेन्ट खोल्ने नेपालको इतिहास हो। नाराहिटी भनेको 240 वर्षको राज संस्था अन्त्य भएको देश हो नेपाल। त्यही नाराहिटी दरबारबाट नागरिकको रूपमा बाहिरिएर नागार्जुन गएर बसेको पूर्व राजा ज्ञानेन्द्र शाहको लागि पनि त्यहाँ होटल रेस्टुरेन्ट उपयुक्त हुँदैन, कसैको लागि पनि हुँदैन। त्यो त विश्वका पर्यटकहरूको लागि हेर्न आउने ठाउँ, जाने ठाउँ, गन्तव्य हो। त्यहाँ रेस्टुरेन्ट चाहिएला, तर 10 रोपनी जग्गामा चाहिँदैन। 1 रोपनी जग्गामा सानो रेस्टुरेन्ट चाहिएला, कफी सप चाहिएला। त्यहाँ जाने पर्यटकहरूले कफी खानु पर्ला, घुम्नेहरूले, तर व्यापार गर्नको लागि दिन सकिँदैन। नाराहिटी सङ्ग्रहालयभित्रको जमिन त्यो जनताको हो, जनताको। त्यो पुस्तौँ पुस्ता, युगौँ युगसम्म हाम्रो भावी पुस्ताले त्यहाँ गएर हेर्नुपर्छ नाराहिटी। यहाँबाट जसरी आज हामीले उद्घोष गरेका छौँ, नाराहिटी सङ्ग्रहालयको महत्त्व छ, त्यसलाई हामी सबैले आत्मसात गरौँ। र पर्यटन मन्त्री प्रेम आलेले भन्नुभएको छ, हामी कारबाही गर्छौँ र संस्कृति मन्त्रालयले आज छानबिन समिति पनि बनाएको छ। छानबिन समितिले प्रतिवेदन जारी गरोस्, तत्काल सार्वजनिक गरोस् र दोषीलाई कारबाही गरोस्। दोषी कोही पनि उम्कन पाउँदैन, हाम्रो आग्रह छ, सबैलाई आग्रह छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी ललिता निवास जग्गा प्रकरणमा अब सिआइबीले प्रतिवेदन बुझाएको छ सरकारी वकिलको कार्यालयलाई, र सरकारी वकिलको कार्यालयलाई अब प्रतिवेदन बुझाइसकेपछि अब के गर्ला त सरकारी वकिलको कार्यालयले? महाधिवक्ता खुम्माबहादुर खातीले के गर्नु होला? सबैको ध्यान त्यतातिर गएको छ। महाधिवक्ता कार्यालयको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र समग्र रूपमा आज हामी नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आज नेपालका परराष्ट्र मन्त्री र भारतीय विदेश मन्त्री एस जयशङ्करको बीचमा टेलिफोन वार्ता भएको छ दुई देशबीचको सम्बन्धको बारेमा, आर्थिक विकास र उन्नति र प्रगतिको बारेमा, आगामी यात्राको बारेमा, कसरी जान सकिन्छ नेपाल भारत सम्बन्धमा, र कोरोना नियन्त्रण र यसको लागि गर्नुपर्ने सहयोग र समर्थनको बारेमा पनि कुराकानी भएको छ। र कोभिडको कारणले गर्दाखेरि भारतमा नरेन्द्र मोदीले मुख्यमन्त्री हुँदाखेरि अगाडि सार्नु भएको गुजरात समिट अब नहुने भएको छ र कोरोनाको कारणले स्थगन भएको छ। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाको पनि भ्रमण अब स्थगन भएको छ। हामी केही समयपछि आउनेछौँ देशको हरेक विषयवस्तुमा छलफल गर्नको लागि, चर्चा परिचर्चा बहस गर्नको लागि म केही समय सामने चाहन्छु। हाम्रो बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी हुनुहुन्छ। जोशीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। होइन, तपाईँ शालीन नेता, इमान्दार नेता, ललिता निवास जग्गा प्रकरणमा तपाईँको नाम कसरी जोड्यो भन्नुहोस् त? आज जनतालाई एकदम आश्वस्त पार्नुहोस् त चन्द्रदेव जोशीजी। अब मैले कसरी भन्नु सक्छु कसरी जोड्यो भने? मैले जोडे हो र? जोड्नेहरूले जोड्यो, अब किन जोड्यो मैले के भन्नु सक्छु? छ कि छैन संलग्नता? कसको संलग्न? तपाईँलाई के लाग्छ जोशीको यसमा संलग्नता? तपाईँ ऋषि धमला जसले जोशीलाई चिनेको छ उसले भन्नु पर्यो, उसले बुझ्नु पर्यो। यो प्रश्न सोध्नु भने तपाईँले सोध्नु, आफैले सोध्नुहोस्, चन्द्रदेव जोशीको यसमा संलग्नता हुनसक्छ भन्ने यदि तपाईँको आत्माले हो चन्द्रदेव जोशीको यसमा संलग्नता छ भने मान्छ भनेपछि म तपाईँको कुरा मानिदिन्छु। होइन, व्यक्तिगत रूपमा मैले चिनेको चन्द्रदेव जोशी इमान्दार मान्छे, व्यक्तिगत स्वार्थ नभएको मान्छे हो। जब व्यक्तिगत रूपमा स्वार्थ नभएको भनेर तपाईँले चिनेको भन्नुहुन्छ भने तपाईँ कसरी यसमा भन्ने क्वेसन नै गर्नु तपाईँको आफ्नै होइन। तर बाबुराम भट्टराईको क्याबिनेटमा तपाईँ रहँदाखेरि त्यतिखेर क्याबिनेटमा जसरी फाइलहरू सदर भयो नि त ललिता निवास जग्गा प्रकरणमा, तपाईँ गलत भन्दै हुनुहुन्छ। न म त्यो फाइल सदर गर्ने गरी बेला मन्त्री छु, न त्यो तपाईँको समितिमा पेस हुने बेलामा म त्यहाँ छु। मेरो काम सिर्फ एउटा कुरा के थियो त भन्ने, कति वर्षदेखि त्यहाँ पढिरहेको गिरिजाप्रसादको पालामा फिर्ता आएको फाइल, त्यसलाई तुरन्त गर्नुहोस् भनेर सर्वोच्चले दियो, दोस्रो ताकिदा दियो। किन अहिलेसम्म यो नगरेको फाइल भनेर के हो भन्दाखेरि फाइल के गर्ने, सबै के अरे गुठी सरकारको उसको हो, हाम्रो केही अधिकारहरू छैन। यी सबै कुरा पहिले आएको फाइल हो, त्यो फाइल हो,
त्यसलाई पठाइदिने। के को पठाउने हो त भन्दाखेरि नापीमा टिकिन्छ गुठीको जग्गा चाहिँ नापीमा उसमा के अरे त्यो उसमा भएछ, त्यस कारणले त्यहाँबाट सुधार गरेर टिकिन्छ गुठीमा लैजानु पर्नु पऱ्यो। सरकारको टिकिन्छ गुठी, सरकारको चाहिँ तपाईँको त्यो के सेरजङ के भन्छन् त्यो कम्पनी के गर्ने हो त भन्दाखेरि के अरू के हो त, हाम्रो त केही अधिकार छैन, मन्त्रीको केही अधिकार छ, केही अधिकार छैन। के हो त काम भन्दाखेरि आएको फाइल यो भर्खरको उसको के अरे गुठी संस्थानको चिठी छ, पहिले 66 सालमा पठाएको फाइल जो छ त्यही अनुसार काम गरिदिनु होला, पठाइदिनु होला भने हामीले यहाँ जाउँ पठाइदिनु पऱ्यो भने मैले पठाइदिएको सिधै। तपाईँले फाइल पठाउनु भयो सदर गरेर, हेर्नु भएको थियो त्यहाँ के लेखा छ भनेर? होइन, म के लेखा छ भने हेर्ने, जब कुनै खण्ड खाडी आउँदैन भने कहाँ कसले के लेखा छ मैले किन गरौँ? तल्लो तहबाट आइरहेछन् त्यत्रो फाइलहरू सारा गरेर आइरहेछन्। म कहाँ भन्दाखेरि सिम्पल कुरा के हो भने चाहिँ गल्तीले त्यो उसको के अरे समरजङ कम्पनीको नाममा दोस्रो नापीमा भइरहेछ, यो गुठीको हो, गुठी संस्था टिकिन्छ गुठीको भन्ने प्रमाणित गरेर गुठी संस्थानले पठाएछ। अनि गुठी संस्थानलाई त्यो काम नहुने के उसको आफ्नो अधिकार नभएनाले मन्त्रालयमा हाम्रो कुन 53 साल 58 सालको नियमअनुसार मन्त्रालयबाट त्यहाँ क्याबिनेटमा पठाउनुपर्छ भने क्याबिनेटको सबै निर्णय अधिकार हो, मन्त्रालय कुनै अधिकार छैन, मन्त्रीको कुनै अधिकार छैन। अनि सर्वोच्चको ताकिदा दोस्रो हो, तेस्रो ताकिदा आएपछि मानहानि हुन्छ, मुद्दा लाग्छ। के गर्नु तलबाट आइरहेछ पठाइदिनु मनासी तपाईँले रोक्न सक्नुहुन्थ्यो त्यो फाइल भए मलाई कुनै मेरो कुनै पनि त्यहाँ न अधिकार छ रोक्नुलाई, न मेरो कुनै दायित्व छ, न त्यो गुठी संस्थान छुट्याउने मेरो दायित्व छ, न त्यहाँ के भएको थियो मेरो कुनै दायित्व छैन। म कहाँ आएको फाइल त्यति पहिले आएर 4-5 बजी त्यहाँ पढिरहेको, फिर्ता आउँदाखेरि आवश्यकता परे अर्कोचोटि मन्त्रीको स्वीकृति लिएर पुनः पेस गर्नु होला, मन्त्रीको स्वीकृति लिएर पुनः पेस गर्नु होला। मन्त्रीमण्डलमा पठाउनलाई स्वीकृतिको लागि म कहाँ आयो, स्वीकृति मैले दिदिएँ, सिद्धियो। के छ मेरो? मन्त्रीमण्डलले तपाईँ कहाँ पठायो फाइल? म कहाँ पठाएको हुन, मभन्दा 4 वर्ष अगाडि गिरिजाप्रसादजीको पालामा गिरिजाप्रसादजीको मन्त्रीमण्डल ऊ हुँदाखेरि त्यो फाइल ऊ आएको के भने मन्त्रीमण्डल विघटन भएर फाइल फिर्ता आउने चलन रहेछ। फाइल फिर्ता आयो, फिर्ता आइसकेपछि त्यसमा चिठी के आयो त भन्दाखेरि उसले कारणले गर्दाखेरि फाइल फिर्ता पठाएछ। आवश्यकता परेमा शब्द हेर्नुहोस्, आवश्यकता परेमा मन्त्रीको स्वीकृति लिएर पुनः क्याबिनेटमा पेस गर्नु होला। आवश्यकता के पर्यो त? स्वीकृति दिनुपर्ने आवश्यकता पर्यो। सर्वोच्चले दोस्रो ताकिदा दियो, 2 वर्ष अगाडि गरेको अहिलेसम्म किन कार्यान्वयन भएन भन्ने कुरो पहिले पनि दिइसकेर तुरन्त पेस गरेर भन्ने एउटा दोस्रोचोटि आयो। म गइसकेपछि त्यो उसलाई सोध्नु लगाएँ मैले कि के हो त उसको गुठीको भनाइ के हो त भन्दाखेरि गुठीले के भन्यो भने सर्वोच्चको ताकिदा आइरहेछ, यो गर्नुपर्ने भयो, पहिले जुन 66 सालमा जे पठाएको थियौँ त्यो अनुसार चाहिँ क्याबिनेटमा फरवर्ड गरिदिनुहोस् भनेपछि सम्पूर्ण अधिकार सर्वोच्चको सर्वाधिकार सम्पन्न गुठी संस्थान उसका सबै कुरा आइरहेछन्, तलबाट आइरहेछन्, कति वर्षदेखि आइरहेछन्। तिनीहरूलाई कति 3 रोबरी 12 जग्गाको यो टिकिन्छ गुठीको हो जग्गा भनेर प्रमाणित गरिरहेछ। उसमा के लेखिएको छ त भन्दाखेरि नापीमा कुनै हालतमा गलतमा सरकारी जग्गा उसमा गएको कुनै व्यक्ति अथवा उसमा गएको खण्डमा उसले उसले संस्थाले किटानी र स्पष्ट आधार साथ पेस गरेमा उसको लागि सिफारिस गरिदिने भन्ने नियम छन्। जब संस्थान गुठी संस्थान जब भन्छ, गुठी संस्थान जुन सर्वाधिकार संस्था भनिन्छ त सर्वोच्चले उसलाई रोक्या छ के भन्छ नि, उसको मुद्दा खारिज गरिरहेछ यो अख्तियार दुरुपयोगको, तपाईँले किन हस्तक्षेप गर्नुभयो भने। दोस्रो कुरा के छ उसमा भनेपछि कुनै पनि अधिकार प्राप्त उसको संस्था र व्यक्तिको उसमा हस्तक्षेप गर्ने अथवा सीमित गर्नलाई कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरो सर्वोच्चकै स्थापित नर्म छ। मैले त्यहाँ न मैले गुठी हेर्ने हो, न मैले गुठीको बारेमा जान्ने कुरा हो, न मन्त्री र त्यो मन्त्रालयको त्यो नामसारी गर्न सक्ने ताकत हो। एउटै कुरा के हो त भन्दाखेरि गुठी संस्थानको जग्गा गल्तीले समरजङ कम्पनीको नाममा नापी हुनु गएको हुनाले गुठी संस्थानको जग्गा व्यक्तिको नाममा अथवा कुनै संस्थाको नाममा गयो त्यो त गलत भयो नि। कसले मलाई के थाहा व्यक्तिको नाममा गयो संस्थान? मेरो उसमा गुठी संस्थानमा उसको के अरे समरजङ कम्पनीको नाममा दर्ता भएको जग्गा गुठी संस्थानको भएनाले गुठी संस्थानमा ट्रान्सफर गरिदिनलाई मन्त्रीमण्डलको स्वीकृति चाहिने भएनाले पेस गरिदिनुहोस् भन्ने आएको गुठी संस्थानको मैले के
मैले त त्यहाँ केही पनि गरेको थिएँ। तर ललिता निवास जग्गा प्रकरणमा छ नि अहिले धेरै नेताको नाम मुछेको छ, तपाईँलाई थाहा छ नि, देशका मलाई थाहा छ। दिग्गज नेताहरू हेर्नुहोस् त, मलाई थाहा छ। म उसको के अरे बाबुराम भट्टराईदेखि माधवका त्यो मलाई नेपालदेखि थाहा विजय छ। कुमार गच्छेदारदेखि तपाईँको नाम त्यो मुछ्यो। मलाई थाहा छैन। बाबुराम उसको थाहा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालेको छ 2 वर्ष अगाडि, मेरो पनि त्यसमा नाम छ। म तारिकमा गइरहेको छु, पेशीमा चढ्दैछन्। तपाईँ जसै अख्तियारको छ नि नजरमा पर्नु राम्रो हो त? मैले तपाईँको राजनीतिक जीवनमा अख्तियारको नजरमा मैले पढेँ। जब कसैले पार्छन् भनेपछि मैले के तपाईँले मसँग गाली गरेर हिँड्नुहुन्छ भनेपछि मैले तपाईँलाई रिसको नजरमा पर्या भयो त? त्यति तपाईँसँग पनि त एउटा लजिक त तपाईँको लजिक त मैले दिइरहेको छु नि त, किनभने चन्द्रदेव जोशी होइन इमान्दार नेता, कसले भन्यो इमान्दार? कम्युनिस्ट आन्दोलनको लागि चाहिँ लगातार लागिरहेको मान्छे, अनि तर आज अख्तियारले तपाईँलाई पत्र काट्यो, तपाईँ बयानमा जानुभयो, आज अदालत आइरहनु भएको छ। अनि फ्याक्ट हो त, के गर्ने? त्यो त तपाईँले पनि सोच्नुभयो। त्यो बेलामा सारा एफएमहरूले गरेको तपाईँलाई थाहा छ, सारा तपाईँका स्टुडियो उसले गरेको, टिभीहरूले मेरो ल्याएको छ, हजार मान्छेका रिएक्सनको साक्षी तपाईँ नै हुनुहुन्छ। कसले भनेको थियो र कुनै मान्छे देख्नुभयो कि चन्द्रदेव जोशीलाई उ गर्ने भन्नाले? कतिपय त अहिले मन्त्री हुनुहुन्छ मान्ने उहाँ के अरे हाम्रो झाँक्रीजी, उहाँले लेखेर दिनुभयो। उहाँ जस्ता अरू मान्छे साथीहरूले उहाँको भाग उसमा चाहिँ विवरणलाई हामी तयार छौँ र किन भन्ने कुरा भन्ने मान्छे पनि आए होइन। भनेपछि अब कसैले त्यहाँबाट मैले आफैले सोधेँ, त्यहाँ गणेश जोशी भन्ने हुनुहुन्थ्यो पहिले मेरो राम्रै चिन्जानी गर्नु, गणेशजी यो के गर्नुभयो त भन्दाखेरि सर सबैलाई थाहा थियो तर तपाईँको नाम जोड्नुपर्ने बाध्यता भयो। अब मैले के भन्नु सक्छु? किन गर्यो त? अख्तियारलाई तपाईँको नाम जोड्नुपर्ने बाध्यता भयो। त्यो उहाँकै शब्द हो। गणेशजी सुनिरहनु भएको छ भने उहाँले मेरो हितैषी नै हुन्थ्यो, मसँग पहिलेदेखि नै चिन्जानी पनि भयो मान्छे हुन्, उहाँ सचिव पनि हुनुहुन्थ्यो। मैले के गर्नुभयो तपाईँले? हो यो त थाहा छँदै थियो, नराख्ने भने हो, तर त्यस्तै पऱ्यो राख्नु पऱ्यो। अब उसले किन देख्यो, किन राख्यो, के हेरेर पऱ्यो? आखिरमा अहिले मलाई त उसले विशेष अदालतले त सामान्य तारिकमा छोड्यो नि त। किन के भएको भएपछि त होइन, विशेष अदालतले तपाईँलाई सामान्य तारिकमा छोडेको छ होइन, तपाईँ बेला बेला जानुहुन्छ, तारिक बुझ्नुहुन्छ, तर तपाईँले सफाइ पाउनु भएन अहिलेसम्म, जनताको प्रश्न छ नि त। अब सुन्नु पऱ्यो नि त, अदालत बस्नु पऱ्यो, अदालतले छलफल गर्नु पऱ्यो, फैसला गर्नु पऱ्यो। अहिले त थुन्चेको बहसमा मलाई सिफारिस के अरे सफाइ दियो, तपाईँ उ गर्नुहोस्, घरमै बसेर आए बेलामा आउनुहोस्, बोलाएको बेला अदालत बस्लान्, छलफल होलान्, प्रक्रिया चलिरहेको छ। भर्खर अस्ति एउटा पेसी उ भएर के मागेका छन् दस्तावेजहरू, कसले दिने कहाँ दिने, त्यसपछि मेरो नाम पनि आउला, म पनि भन्नुला मेरो यो हो, जे गर्नुहुन्छ गर्नुहोस्। तपाईँलाई थाहा छ मेरो कुनै उ पनि छैन, तपाईँको सम्पत्ति छैन, तपाईँले देख्नु भएको छ नि मेरो? भन्नुहोस् न जनतालाई। तपाईँले मैले किन जान्नु? तपाईँ भन्नुहोस् न। होइन, जनता जान्न होइन चाहन्छन्। ऋषिजी, मसँग तपाईँको इन्टरभ्यू म सधैँ सुन्छु, मसँग यस्ता किसिमका प्रश्न गर्नु नै तपाईँले गलत गरिराख्नु भएको छ। तपाईँले मलाई राम्ररी बुझिराख्नु भएको छ, मलाई मेरो सम्पत्ति छ कि छैन भन्ने पनि देखिराख्नु भएको छ, म के हुँ भन्ने कुरा पनि देखिराख्नु भएको छ। तपाईँ जनता सुन्ने नाउँमा भन्दाखेरि जताभावी प्रश्न सोचेर प्रभोग गरेर काम चाहिँ नगर्नुहोस् प्लिज। इफ यु थिङ्क द्याट आई एम कल्प्रिट, से डाइरेक्टली, इट्स युवर ड्युटी। र तपाईँको यो उ पनि हो होइन, मैले जनतालाई सूचना दिनै पर्छ, मेरो दायित्व छ, जिम्मेवारी छ। तपाईँले सूचना के दिन्छ? जस्तो ललिता निवास जग्गा प्रकरणको कुरा आयो, सरकारी जग्गा हडेको कुरा त आयो नि त, नेताहरूले, सचिवहरूले, अख्तियारका प्रमुखहरूले। निवासमा सरकारी जग्गा थियो भन्ने कुरा पनि थाहा छैन, ललिता निवास कहाँ थियो भन्ने कुरा त्यो पनि थाहा थिएन। म कहाँ आएको कुरा ललिता निवासको तिम्रो पनि 12 2 पैसा जग्गा, दोस्रो उसमा चाहिँ गल्तीले उसमा जानु गएको, यो फाइल चाहिँ पहिले नै उ गर्नलाई क्याबिनेटमा पठाइसकेको, गिरिजा प्रसादजीको मन्त्रीमा क्याबिनेटबाट फिर्ता आएको, त्यो फाइललाई चाहिँ अहिले आवश्यकता परेको, सर्वोच्चले चाहिँ किन्न पठायो भन्ने आवश्यकता परेको, र उसको चाहिँ तपाईँको गुठी संस्थानले त्यही अनुसार पठाइदिनुहोस् भन्ने हुनाले हामीले यो फाइल चाहिँ क्याबिनेटमा पठाइदिनुपर्छ भन्ने रूपमा मौका आयो। क्याबिनेट पठाउनु पठाइदियो, त्यो के अपराध हो? तपाईँलाई लाग्छ त्यो अपराध हो? तपाईँ पनि त एउटा पढे लेखेको मान्छे हो नि, तपाईँ पनि त यस्ता समस्याहरू धेरै भुक्ति आइसकेका मान्छे हो नि त। वाट इज माई डिफेक्ट? वाइ म त
विदाउट अनि होइन तपाईँको गल्ती छैन भनेर मैले भनिसकेँ तर अख्तियारले त्यो कुरा मानेन नि त सिआइबीले मानेन अब नमाने मैले के गरौँ त सिआइबीले पनि प्रतिवेदन तयार पार्यो दोषीलाई कारबाही गर्नुपर्छ भनेर आज सरकारी वकिल कार्यालयमा बुझायो फर योर इन्फर्मेसन काइन्ड इन्फर्मेसन न म कहाँ सिआइबीले कहिले बयानको लागि बोलायो न सिआइबीले तपाईँलाई बयानको लागि बोलाएन कहिले बोलाएको छैन कहिले के गरिरहेको छैन सिआइबीले के गरिरहेछ भन्ने कसले के गरिरहेछ भन्ने कुरो मलाई केही थाहा छ मलाई एउटै कुरा थाहा छ कि अख्तियार आयोग के अरे दुरुपयोग निवारण आयोगले गलत गरेर जहाँ मेरो कुनै पनि संलग्न नभएको कुरोलाई मलाई त्यहाँ जोडेर मेरो नाम त्यसमा हालेको छ त्यसको लागि म पैरवी गर्दैछु म एक्लो आफै वकिल हो म आफै वकिल हुन्छु प्रमाणित गरेर यो मेरो कुराहरू मैले कहाँनिर गएको छु त मेरो काहीँ संलग्न मेरो तपाईँको 90 दिनको मन्त्रीमण्डलको कार्यकालमा मैले त्यो आएको फाइल पठाइदिनुहोस् भने त्यसपछि मैले छोडेर त्यसपछि क्याबिनेटमा कहाँ के भयो संविधान कहाँ के भयो कसरी गए तपाईँ जीवनमा पहिलोपटक मन्त्री बन्नुभयो होइन पहिलोपटक मन्त्री बनेको त्यही पनि 90 दिन 90 दिन 120 दिन हो 90 दिन हाजिरी हो 90 दिन हाजिरी भएको मान्छे होइन तलब खाएको सरकारी तलब त्यसपछि बाबुरामजीसँग मेरो मिलेन उहाँले मलाई चाहिँ मेलमिलाप कमिटीमा बस्नुहोस् भनेर जिद्द गरेर म बसेको थिएँ न त म पहिल्यै छोडिहाल्थेँ राष्ट्रपतिसँग खिचिपिच चलिरहेको थियो अब भन्दाखेरि अनि गऱ्यो त्यसपछि न राष्ट्रपतिसँग कुराकानी मिलाउन लागेँ न यता लागेँ मैले त्यसपछि देखेँ मैले तपाईँले मेरो पट्टी मिल्दैन बाबुरामजी भनेर राजीनामा दिएर तपाईँ बाहिरिनु निस्केपछि मेरो नलिएन थियो नदिएन तपाईँले जीवनमा मन्त्री बन्नु गल्ती भएर रहेछ है त्यतिखेर मेरो के गल्ती मलाई संविधानको अब इस्यु गर्ने भए इस्यु गर्दाखेरि ल पार्टीले भन्यो तपाईँ अध्यक्षले नै हाम्रो संविधानमा इस्यु गर्नुपर्छ भनेर म जेठ 2 गते बाबुरामजीले मलाई उहाँ मन्त्री हुँदाखेरि नै उसले हाम्रो पार्टीलाई मन्त्रीको देऊ भन्ने भनेको थियो मैले गएको थिइनँ त्योभन्दा पहिले त अरूलाई पठाएँ तपाईँलाई थाहा छँदैछ धेरै मान्छेलाई मन्त्री बनाउनु भयो तपाईँले मैले गएको थिएन अब त्यसपछि पार्टीले के भन्यो मेरो महासचिवले नै के प्रस्ताव ल्यायो भने होइन अब संविधानमा चाहिँ अध्यक्षले नै दस्तखत गर्नुपर्छ जानुपर्छ भन्दाखेरि म जेठ 2 गते गएँ 14 गते संविधानमा दस्तखत गर्ने भनेर गएको संविधान केही पनि भएन त्यसपछि भट्टराईजीले प्रधानमन्त्रीले भन्नुभयो होइन तपाईँ त अहिले नछोडिदिनुहोस् यो अहिले उसमा मेलमिला गर्नलाई तपाईँ यो समिति बनाएको छ तपाईँ समितिमा बस्नुहोस् भने ल ठिकै छ मेरो हातले के देशको कल्याण हुन्छ भने बस्छु भने बसेको जब त्यो नहुने देखेँ मैले छोडिदिनु भएन भने किन 120 दिन मन्त्री बन्नुभयो होइन 90 दिन हाजिर गर्नुभयो जीवनमा पहिलो पटक तर आज अख्तियार धाउनु पर्यो क्या विशेष अदालत धाउनु पर्यो अब के गर्ने तपाईँको समयले जे गर्छ त्यो त हेर्नै पर्यो तपाईँले किन बस्नु भएको त भन्नुहोस् त तपाईँले गर्नुभएको थियो जुन कुरा तपाईँले मैसँग भन्नुभएको थियो दाइ उसमा संसदमा यो प्रश्न उठाइदिनुहोस् मैले उठायो भने र तपाईँले के गर्नुभएको थियो जब तपाईँ जस्तो भुक्तुभोगी मान्छेले यो देशको अवस्था बुझ्छ भनेपछि मलाई तपाईँले त्यो प्रश्न किन सोधिदिनु भएको छ अख्तियारले यो गर्यो फल्नाले गर्यो भोलि कसैले पनि केही गर्ला नि त ललिता निवास जग्गा प्रकरणमा छ नि जसको नाम मुछेको छ नि ती सबै दोषी छन् कि निर्दोष मान्छे पनि परेको छ भन्नु सक्दैन त्यो गर्ने त्यहाँ भ्रष्टाचार ऊ भएको छ सरकारी जग्गा हडपेकै हो नि त होइन व्यक्तिहरूले त त्यो हिलामिना भएको अहिले हिलामिना त भएको हो प्रमाणहरू त बाहिर आइसक्यो अहिलेका जे जति पढ्नु आउँछु जे जति हेर्न आउँछन् अखबारमा त्यसले गर्दाखेरि हिनामिना भएकै हो मेरो सोचाइअनुसार जुन भट्टराईजीले को मन्त्रीले जुन कन्फिस्केट गरेको जुन जग्गा त्यो फिर्ता गरेर भनेको निर्णय गरेको त्यही बेला निलाम्बरजी पनि मन्त्री हुनुहुन्थ्यो अब त्यो कति 14-15 पनि कति थियो उहाँले त्यसको लागि लेख्यो त्यसपछि कसले कहाँ के गरे कहाँ कसरी आयो कुन यो समुद्र कहाँबाट उठ्यो कहाँबाट गयो कताबाट गयो मलाई केही थाहा छैन लहरो तान्दा पहरै हल्ली हेर्नुहोस् त ठुल्ठुला माछाहरू ठुल्ठुला नेताहरूको नाम मुछ्यो के हल्ले सरकारी जग्गा हडप्ने अहिले आफै देखिराख्नु भएको दिनको दिन पढ्दै हुन्छ बतास भनिरहेछन् सिरिज भनिरहेछन् उहाँ गिरी सिरेट भनिरहेछन् फल्न खरबौँ भन्दा तर त कुनै पनि आइरहेछन् एउटा बतास समूहले पनि कहाँ कति जग्गा हडपे हेर्नुहोस् त नारायणजी सङ्ग्रहालयमा त्यो तपाईँले मलाई सोध्नुपर्छ 10 पनि जग्गा कति रेस्टुरेन्ट खोल्नको लागि अब त्यो मलाई के मैले के गर्न सक्छु र त्यो त गलत काम हो नि त सरकारी जग्गा कसैले हडप्न मिल्दैन क्या अब त्यो गलत लुट्न पाइँदैन नि त्यो त सरकारी म त्यो संस्कारमा पालिएको मान्छे हुँ सरकारी जहाँ सरकारी सम्पत्तिको एउटा
सलैको काँटी पनि बढी भने म त्यस्तो देशमा पढाएको मान्छे हो, काँटी पनि बढी जलाइदियो, त्यहाँ आगो छ, उसले काँटीले छिर्काउँथ्यो भने उसलाई सजाय हुन्थ्यो। सरकारी सम्पत्ति भने मलाई के सरकारी सम्पत्तिमा कसरी छिर्काउनुपर्छ र? स्टेट म एउटै मान्छे के हुँ त भन्दाखेरि मैले 10औं चोटि आफ्नो लडेँ, एउटै कानुन पास गरौँ, जे जति छ धरतीमुनि धरतीभन्दा माथिको जे जति छ त्यो स्टेटको प्रपर्टी हो। अरू उपभोक्ताहरू उनीहरूको उपभोक्ताको राइट छ, उपभोक्ताको अनुसार उनीहरूले दिनुपर्ने छ, तर अल्टिमेट ओनर अफ द होल दिस यसको सम्पत्तिको स्टेट हो भन्ने यो मेरो सिद्धान्त हो। भनेपछि तपाईँ मलाई के सोध्नुहुन्छ त्यो विषयमा? त्यसो सोध्ने केही छैन। त्यसो भए सरकारी जग्गा हडप्नेहरू जोसुकै तपाईँ त भूमि सुधार मन्त्री भएको भएर मेरो प्रश्न तपाईँलाई, किनभने भूमि सुधार मन्त्रालयभित्र छ नि ठुलो चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ, त्यहाँ भूमाफियाहरूको कब्जामा छ, त्यहाँ विश्वलयहरूले त्यो सबै देखिराख्नु भएको छ, देशलाई दोष त पारिन्छ। सबै देखिराख्नु भएको छ। चन्द्रदेव जोशी तपाईँ भुक्तभोगी मान्छे हो। सबै देख म के भुक्तु भएँ, मसँग त कसैले आउने साहस पनि गरेन त्यो कुरा र कसैले तपाईँलाई अहिलेसम्म कसैले घुस दिने साहस गरेन है? त्यो त कसैले त्यो 1 रुपियाँ पनि पैसा दिने साहस गरेन तपाईँ मन्त्री हुँदाखेरि? विषयमा कसैले त्यो मलाई त्यो बेलाका ट्रेड युनियनहरू थिए, त्यहाँ माओवादीका थिए, कसका थिए, तिनीहरू पनि कहिले आएर एक दुईचोटि आएको थिएँ यसो भने मैले तपाईँका बस नेताहरूलाई मैले पढाएँ, त्यो के धागो लगाउँछ भने फर्केर आएन, सिद्धियो। एउटा उ त थियो नि। तर अहिले तपाईँ एक्लो बृहस्पति हुनुभयो नि नेपालको कमिसन। मेरो एक्लो बृहस्पति तपाईँ गलत दृष्टिकोणबाट, यो देशका प्रत्येक पत्रकार गलत दृष्टिकोणबाट हेर्नु, एक्लो बृहस्पति कहिले पनि हुँदैन। विचार सिद्धान्त सङ्गठन छैन। आजभन्दा 50 वर्षपछि यो विचार फेरि फर्केर आउँछ। जे कुरामा हामीले लडेको आज हरेकले, जब मैले तपाईँको 63 सालको आन्दोलन सुरु भइसके पहिलो लेख्ने व्यक्ति म हो कि बुर्जुवा डेमोक्रेटिक क्रान्ति राजनीतिक दृष्टिकोणबाट सम्पन्न भएको छ। अब यहाँ कुनै पनि तपाईँको जनवादी क्रान्ति अथवा नयाँ बुर्जुवा क्रान्तिको आवश्यकता छैन भन्ने म हो। साराको आलोचना खेप्ने म हुँ। त्यही बेला आलोचना खेप्ने एमाले पनि सबभन्दा थिए, माओवादी त हिर्काउँथे। आज सबै के भनिरहेको छ, तपाईँ अहिले इन्टरभ्यू लिनु होला, झलनाथजीले पनि त्यही भन्नु होला, हाम्रो क्रान्ति सम्पन्न भइसक्यो, अब चाहिँ समाजवादमा जानुपर्ने हो। त्यो बेला मै लेख्ने हुँ। 39 सालमा सबभन्दा पहिले राष्ट्रिय जनवाद मैले लेख्ने मान्छे म हुँ। त्यसपछि मदन भण्डारीजीको जनताको बहुदलीय जनवाद आयो, त्यही बेला लेखे हौँ मैले कि सोभियत सङ्घको विघटन, समाजवादी शिविरको विघटन भइसकेपछि हामी जस्ता देशका कम्युनिस्टहरूले अब राष्ट्रिय प्रजातन्त्रको बाटोमा अगाडि बढ्न सक्दैनौँ। अब हामीले राष्ट्रिय जनवाद लिनुपर्छ। राष्ट्रिय जनवादमाथि सबभन्दा ठुलो खतरा उत्रनु हो। अब कम्युनिस्टहरूको पहिलो लक्ष्य राष्ट्रियता जोगाउने हो। दोस्रो कुरा के हो, जनवादमा जाने हो। समाजवाद होइन, जनवादमा जाने हो र समाजवाद उन्मुख व्यवस्था कायम गर्नुपर्छ। र राष्ट्रिय जनवाद मेरो कार्यक्रम समाजवाद उन्मुख व्यवस्था हो, जुन कर्मिक रूपमा समाजवाद सङ्कलनको लागि पूर्वाधार तयार गर्ने व्यवस्था हो भने लेख्ने मान्छे हो। आज सबले भनिरहेछन्, पहिले समाजवाद उन्मुख भने हाँस्थे, धेरै ठुलो आरोप गर्थे नि उनीहरूको लागि। मलाई त भर्याङवादी भन्थे नि त, समाजवाद उन्मुख यसरी जानुपर्छ, भर्याङ चढ्ने कम्युनिस्ट भन्थे। तर आज त सबै भर्याङवादी। तर आज कम्युनिस्ट पार्टी धेरै भए, नेता धेरै भए, सबै पार्टी एक हुन सक्नुहुन्न, मिल्न सक्नुहुन्न तपाईँहरू? दुईवटा कुरा बुझ्नुहोस्, मिल्नको लागि तपाईँले चिया खाएर मैले चिया खाएर मिलेको यार भयो भनेर एउटा मिलन हो। दोस्रो कुरा यार सबसे सँगसँगै जाउँ त दोस्रो मिलन हो। पोलिटिक्समा मिलन तबसम्म हुन सक्दैन जबसम्म तपाईँका संस्कार, व्यवहार र मानसिकता एक पारामा आउँदैन, एक स्टेजमा आउँदैन। राजनीतिक नारा सब मानिन्छ नि, प्रचण्डजी र खड्ग ओलीजीले माने होइन नि त, मानेका हुँदैन। के त यो जित। तर के थियो त, एउटा स्कुलिङ र एउटा संस्कारमा पालिएको थियो, अर्को संस्कारमा। दुईजनाको के थियो भने बुर्जुवीकरण भइसक्यो, पुँजीवादीकरण भइसक्यो पार्टीहरू थिए। भन्दाखेरि त्यहाँ के हुन्छ त भन्दाखेरि म जहिले पनि एउटा कुरा दोहोऱ्याउँछु, प्रचण्डजीलाई मैले भनेको थिएँ, लेरमन्तवले एउटा कुरा के लेखेको छ भने हाम्रो हिरो अफ आवर टाइम किताबमा, दोस्तीको लागि समानताले मात्रै पुग्दैन, संस्कार र ऊ पनि मिल्नुपर्छ। त्यसो अब प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल तपाईँको बिचमा एकीकरण हुँदैन, एकता हुँदैन? के एकतालाई बुझ्ने नै गलत छ।
36 सालमा सबभन्दा पहिले व्याख्या गर्ने म हुँ कि एकता हुनुपर्छ, तर एकतालाई बुझ्नुपर्छ। एकता भनेर एकीकरण भनेको कुरा एउटा हुनै सक्छ, एउटा होइन। हामी विभिन्न स्कुलबाट आएका छौँ, विभिन्न स्वभावका छौँ, विभिन्न उसका छौँ। हामी एकीकरण हुनलाई हामीलाई 10औँ वर्ष 20औँ वर्ष लाग्न सक्छ। तर एकता भनेको एउटा कम्युनिस्ट आन्दोलनको प्रवाह खडा गर्नुपर्ने कुरा हो। मोर्चागत एकता हुनसक्छ, कार्यक्रममा नजिक भयो भने त्यो एकता हुनसक्छ, मञ्चगत एकता हुनसक्छ, तर एकता गरौँ। प्रचण्डजीले सबभन्दा फर्केर आइसकेपछि उहाँ उसमा के अरे यो कलङ्कीमा एउटा ठुलो भेला गर्नुभयो, एउटा दिनुभएको थियो भाषण। अब एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ, मैले पनि बोल्ने पऱ्यो। मैले कमरेड त्यो एउटा पार्टीका ख्वाब सोध्नुहोस्, तर एउटा कुरा गर्नुहोस्, एउटा प्रभाव बनाउन सक्छौँ कि भन्ने कतै नजिक छ भने खोज्नुहोस्। आज पनि म त्यही भनिरहेको छु, लेखिरहेको छु। के तपाईँले पढिरहनु भएको छ भने लेखिरहेको छु, के सकारात्मक वाम ध्रुवीकरणको सम्भावना छ भनेर लेखको श्रृङ्खला लेखिरहेको छु। जहाँ लेखिरहेको छु मैले समाजवादमा उसको लागि एउटा प्रभाव निर्माण गर्नको लागि पहिले कुरा के हो त भन्दाखेरि समाजवाद उन्मुखता के हो त, त्यसको परिभाषा गर। समाजवादलाई कसरी पुग्छ? तर कम्युनिस्टहरूले त समाजवादको कुरा त छ नि, नारा मात्रै सीमित बनाए क्या, व्यवहारमा लागू गर्न सकेन। त्यसो तपाईँले हरेक मान्छेलाई दिनका दिन तपाईँको बिहान सुन्छु मैले, उसलाई पनि त्यही सोधिरहनु भएको छ, उसलाई पनि त्यही सोध्नु भएको छ, आज पनि कसलाई माओवादीलाई पनि त्यही सोध्नु भएको छ। वाक्कै लाग्छ तपाईँको त्यो तैँले के खाएको थिएस् बिहान भनेर सोधे पनि दाल भात तरकारी खाऊ उसले भन्छ, तपाईँ भन्नुहुन्छ हो के भात दाल तरकारी नै खाएको त? भात दाल तरकारी खाएन होइन, तपाईँले साँच्चै नै दाल भात नै खाएको त? तपाईँ प्रश्न गर्नुहुन्छ, उसको पनि उत्तर दिएछ। तपाईँले आफै भनिराख्नु भएको छ भने त्यो अरूलाई किन भन्नु लगाउनु? त्यसो भए नेपालका कम्युनिस्टहरू छ नि, रियल कम्युनिस्ट छन् त? मेरो नो सब यो बुर्जाकरण भइसक्यो, पुँजीवादीकरण भइसक्यो। पुँजीवादीकरण पैसा कसले कति अरब कमाउँछ त्यति मात्रै होइन कि कुनै कुराको पनि मेन्टली जब करप्टेड हुन्छ न, अल आर दिज जो पनि होला, जहाँ पनि होला, जतिसुकै गर्ने भने पनि यिनीहरूको मानसिकतामा जुन भइसकेको छ, यिनीहरूको पुँजीवादीकरण, भ्रष्टाचारीकरण, त्यसबाट यो जमात बाहिर आउनको लागि पटक पटक लेखेँ मैले। सबैले नयाँ पिँढी आएर कमसेकम 3वटा चुनाव हार, तर कम्युनिस्ट आन्दोलन नयाँ किसिमले जन्माउनलाई कुरा त गरौँ भन्दाखेरि सबलाई आह्वान गरिरहेको छु म युवकहरूलाई। तर कसले गर्ने, कसले साहस के देखिरहेको छ नि त भन्ने, यो ठुलो पार्टी गयो भने भोलि त मन्त्री पाइहाल्छ कि आइहाल्छ। मन्त्री हुने उद्देश्य यो देशमा प्रत्येक मन्त्री भएपछि मन्त्री भएको 10औँ दिनमा 8औँ दिनमा सचिवहरू परिवर्तन किन हुन्छन्? त्यो कुरामा पनि तपाईँ एउटा ऋषिजी सोच्नुहोस्, परिवर्तन गर्नुहोस् न। किन तपाईँका उहाँ जान्छन्? यसबारे म आगामी दिनमा फेरि पनि बहस गर्नेछु। जाँदै चन्द्रदेव जोशीजी, तपाईँ एकदम नेपाली कम्युनिस्ट आन्दोलनको एकदम अग्रज व्यक्तिको नाताले मैले तपाईँलाई आज जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँमाथि लागेको जुन छ नि एउटा आरोप छ नि त होइन, ललिता निवास जग्गा प्रकरणमा चन्द्रदेव जोशीको पनि संलग्नता छ भनेर जुन किसिमको समाचारहरू बन्यो, त्यसलाई तपाईँले पस्ट्याउनु भयो। मेरो कुनै संलग्नता छैन होइन। आज तपाईँ मुद्दा खेपिरहनु भएको छ, तपाईँले जित्नुहुन्छ, अदालतले तपाईँलाई न्याय दिन्छ। म पनि त्यही, जब छैन भनेपछि दिनै पर्दैन, के होला। किनभने तपाईँ गल्ती नगरेको व्यक्ति हो, तपाईँलाई फसाइयो कसैले त्यहाँ नियत बस। खोइ के हो त्यो कुरा त तपाईँ भन्नुहोस् क्या जनतालाई। कसलाई भन्नु? कर्मचारीले फसाए कि त्यतिखेर प्रधानमन्त्री बाबुराम भट्टराईले फसाउनु? होइन, म कसैले क्याबिनेटका चाहिँ कलिग्सहरूले फसाए कि मन्त्रीहरूले मलाई फसाए कि चन्द्रदेव जोशीलाई? एउटा सिम्पल कुरा फेरि तपाईँसँग दोहोऱ्याउन चाहन्छु। म कहाँ न त्यसको लागि कसैको फोन आएको, न कसैको आएको, न केही पनि। मेरो टेबलमा म गएको मन्त्री भएको 10-12 दिनमा सर्वोच्चको एउटा चिठी लिएर आयो मेरो सचिवजीले। के हो चिठी भने यो सर्वोच्च यो के हो त केस भन्दाखेरि यो केस यस्तो हो, योभन्दा के अरे 66 सालमा त्यो भइसकेको कुरा हो, यसलाई उहाँ पठाइदिनु पर्ने हो। फर्काएको फाइल यहाँ पढिरहेछ, अहिले ताकिद गरिरहेछ। यसलाई हामीले क्याबिनेट, हाम्रो हातमा केही पनि कुरा छैन, यो सबै क्याबिनेटले गर्ने हो। उसले लेखा कागज सबै उसले यसको गर्ने अधिकारी गुठी संस्थान हो। गुठी संस्थानले अरूहरूले जहाँ सब कागज पुरा गरेर ल्याए फाइल हो, पहिले नै गइसकेको फाइल हो, त्यही बेला हुनुपर्ने थियो। मन्त्रीमण्डल विघटनबाट आएको हो। यसलाई चाहिँ अब पहिले चाहिँ आवश्यकता परे भने अर्को उसमा पठाइदिनु, मन्त्रीको के अरे स्वीकृति लिएर पठाउनु भन्ने यो चिठी हो।
र त्यस कारणले अब यो सर्वोच्चको यो ताकेता छ, गुठीको भनाइ यो छ, हाम्रो हातमा केही पनि छैन। अब तेस्रो उसले सर्वोच्चको तेस्रो ताकेता खानुभन्दा पहिले यसलाई पठाइदियो, जे गर्छ क्याबिनेट भनेर पठाइदिएको 6-7 दिनमा 7-8 दिनमा मैले राजीनामा दिएँ। त्यही हो मेरो। थ्याङ्क यू सो मच चन्द्रदेव जोशी, थ्याङ्क यू सो मच। आइदिनु भयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट।